स्थानीय आवश्यकता र अवस्था अनुसार हामीलाई ठीक लाग्यो भने हामीले तालमेल गर्ने भनेर भनेको। त्यसैले अस्ति नेपाली कांग्रेस पार्टी लगायतका दलहरूले बनाएको संयन्त्रले गरेको निर्णय पनि तपाईहरुले हेर्नु भयो भने कतिपय ठाउँमा यसको गलत बुझाइ भएको छ। त्यसमा स्पष्टसँग के लेखेको छ भने यो तालमेल गर्नका लागि सामान्य आधारहरू हो, सामान्य आधारहरू र त्यो आधारहरू बनाउँदै गर्दाखेरि पनि स्पष्टसँग के भनिएको छ भने आधारहरू मध्येको एउटा आधार भनेको योभन्दा अघिल्लो स्थानीय निर्वाचनमा कसले जित्यो भन्ने आधार हो, तर त्यो सँगसँगै अर्को आधार पनि छ। अहिलेको अवस्थामा कुनै पनि दलको संगठनात्मक अवस्था कस्तो छ र जनाधार कस्तो छ भन्ने कुरालाई पनि सँगसँगै राखेर हेर्ने हो। र यो सन्दर्भमा यति कुरामा दलहरूको बिचमा, खास गरी गठबन्धनमा रहेका दलहरूको बिचमा देशैभरि अहिले छलफल चलिरहेको छ, छलफल चल्छ, छलफल चल्दै गर्दाखेरि कुराकानी मिल्यो तालमेल हुन्छ, कुराकानी मिलेन तालमेल हुँदैन। कुराकानी मिलेन भनेदेखि भने आफू आफू लड्न पाइन्छ, लड्न पाउनुपर्छ। त्यो बेलामा चाहिँ तल जस्तो भनौँ न, यहाँ काठमाडौँ महानगरपालिकाको सभापति यहाँ हुनुहुन्छ, काठमाडौँ महानगरपालिका बस्नुभयो, गठबन्धनको अरू दलहरूसँग कुराकानी गर्नुभयो, सबैको बिचमा कुराकानी मिल्यो, यहाँको लोकल पार्टीको नेताहरूले ल ठिक छ भनेर भन्नुभयो, हुन्छ, हुँदैन भनेदेखि भने यहाँको साथीहरूले हुँदैन भनेर भन्दै गर्दा त्योभन्दा माथिकोले तालमेल गर्नुपर्छ भनेर थोपर्न पाउँदैन। त्यो थोपरेको कुरालाई तल कसैले मान्दा पनि मान्दैन, किनभने हामीले अहिले आफ्नो यो भुइँमा खसेको टिप्छु भन्दै गर्दा पल्टाको पोखिने डर हुन्छ। हामीले पहिला आफ्नो यहाँ आफ्नो घर सम्हाल्नुपर्छ, आफ्नो घर सम्हालिसकेपछि बल्ल बाहिर सम्हाल्न सकिन्छ। त्यसै यो विषयको सन्दर्भमा म एकदम प्रष्ट छु। सर्वश्रेष्ठ बचत्र मत दिखा।